आज हामी डिस्प्लेसमेन्ट अफ पार्टिकल गर्छौँ। अब यसमा के गरेछ भन्दाखेरि एउटा मिडियममा चाहिँ अब वेभ भन्दा बित्तिकै हामीले ट्रान्सभर्स वेभबाटै हेर्छौँ, वेभ भन्दा बित्तिकै त्यहाँ पार्टिकलको कुरा पनि आउँछ। जस्तो यो वेभको भेलोसिटी यो डिरेक्सनमा छ र पार्टिकलको डिस्प्लेसमेन्ट भनेको के छ, ब्याक एन्ड फोर्थ छ। मैले यो धेरै पटक भनिसकेँ, यहाँ लार्ज नम्बर अफ पार्टिकलहरू छन्, पार्टिकलहरूको डिस्प्लेसमेन्ट पनि यहाँ देखिन्छ। हामीले हेर्ने भनेको यो वेभको भेलोसिटी भन्दा पनि तिमीले यो पार्टिकलको डिस्प्लेसमेन्टलाई हेर्न खोजिरहेको छौ, हो। पार्टिकलको यो एउटा कुनै एउटा मिडियममा हामीले के गरिरहेको छौँ भने एउटा कुनै पार्टिकल लिइरहेको छौँ, एउटा पार्टिकल ए इन अ मिडियम भनेको छौँ, र त्यसको चाहिँ कुनै एउटा टाइममा एट एनी इन्स्टेन्ट भनेको छ, कुनै एउटा टाइममा त्यसको डिस्प्लेसमेन्टको इक्वेसन भनेको चाहिँ वाई इक्वल्स टू ए साइन ओमेगा टी हुन्छ। त्योसँग हामी फेमिलियर छौँ, हो। अब यसपछि हामीले के गर्छौँ भने त्यही मिडियममा हामीले के गर्यौँ त अर्को पार्टिकल लियौँ, जस्तो कि यहाँनिर हेऱ्यौँ भने यहाँ लार्ज नम्बर अफ पार्टिकल छ। जस्तो यो पार्टिकलको डिस्प्लेसमेन्ट यो देखिरहेको छ र अर्को पार्टिकलको डिस्प्लेसमेन्ट मैले के गरेँ यो पोइन्टमा भयो, यहाँनिर डिस्प्लेसमेन्ट भइरहेको छ। सो दुईवटा पार्टिकल बिच हेर्ने हो भने तिम्रो फेजको ल्याग भइरहेको हुन्छ, भनेको जतिवटा पार्टिकल ल्याऊ न, जतिवटा पार्टिकल लिए पनि तिम्रो फेजमा चाहिँ ल्याग भइरहेको हुन्छ, भनेको एङ्गुलर डिफ्रेन्स आइरहेको हुन्छ। सो एङ्गुलर डिफ्रेन्स हामीले कति लियौँ त, अथवा फेज डिफ्रेन्स हामीले कति लियौँ त, 5 लियौँ। र यदि त्यो राइटतिर छ भनेको एउटा पार्टिकल राइटतिर छ, भनेको यो पार्टिकलको राइटतिर अर्को पार्टिकल छ भने त्यो चाहिँ यो पार्टिकल चाहिँ कतिले लेस हुने भयो त, तिम्रो -5 चाहिँ 5 लेस हुने भयो, भनेको 5 एङ्गलले लेस हुने भयो। सो हामीले के गर्ने, अर्को पार्टिकल लिँदाखेरि बी पार्टिकल लिँदाखेरि एट अ डिस्टेन्स एक्स फ्रम ओ टु इज राइट यो डिरेक्सनमा, भनेको अब यहाँनिर ओ भनेको छौँ भने यो पोइन्ट ओ भनिरहेको छौँ, डिस्टेन्स एक्स कुनै एउटा पोइन्ट एक्स गरिरहेको छौँ भने त्यो चाहिँ कति हुने भयो त, -5 गर्नु पऱ्यो यो अर्को पार्टिकलको लागि चाहिँ। र अब हामीले फाइ भनेको चाहिँ 2π/λ एक्स हुन्छ, यो हामीले अगाडि पनि गरेको थियौँ, ठिक छ। मैले यसलाई पार्टिकल भन्दा पनि मैले के गर्छु भन्दाखेरि दुईवटा वेभ लिएर हेरेँ भने सजिलो हुन्छ। जस्तो कि मैले दुइटै पोइन्ट, यो ओ पोइन्ट छ, हो, यो ओ पोइन्ट छ, एउटा वेभ चाहिँ मैले लिँदाखेरि यो दुइटा वेभ लेन्थ भएको एउटा वेभ लिएँ मैले, अर्को पनि दुइटै कोअरियन्ट सोर्स छ, एम्प्लिच्युड सेम छ, फ्रिक्वेन्सी सेम छ, सबै कुरा सेम लिइरहेको छौँ, लिँदाखेरि के हुने भयो त, यसमा पनि 2 वेभ लेन्थ छ, हो कि न, भनेपछि यो र यो बिचको फेज डिफ्रेन्स र तिम्रो पाथ डिफ्रेन्स भनेको कति छ त, 0 नै छ दुइटै केसमा चाहिँ, किनकि बराबर वेभ लेन्थ छ। अब मैले के गरेँ भने यसलाई मैले अलिकता यतापट्टि सार्दिएँ, भनेपछि यसमा कति ल्याम्डा, कति तिम्रो पाथ डिफ्रेन्स भयो त, λ/2 पाथ डिफ्रेन्स हुने भयो। अब λ/2 पाथ डिफ्रेन्सको लागि फेज डिफ्रेन्स भनेको कति आउने भयो त, यो भनेको 180 हो, सो पाई फेज डिफ्रेन्स भयो। सो मैले यहाँनिर के लेखेँ भने फर λ/2 पाथ डिफ्रेन्स, λ/2 पाथ डिफ्रेन्स तिम्रो फेज डिफ्रेन्स भनेको कति हुने भयो त, त्यसलाई मैले फेज डिफ्रेन्स भनेको चाहिँ 5 डिनोट गरेँ, फेज डिफ्रेन्स भनेको कति हुने भयो, पाई हुने भयो λ/2को लागि। त्यसै गरी मैले अब के गरेँ, λ गराएँ भने के हुने भयो, फर λ पाथ डिफ्रेन्सको लागि फेज डिफ्रेन्स भनेको कति हुने भयो, λ को लागि के हुने भयो त, पाई, र यो पाई गर्दाखेरि 2π हुने भयो, भनेको 2π हुने भयो फेज डिफ्रेन्स भनेको चाहिँ। त्यसै गरी अब 1 पाथ डिफ्रेन्सको लागि फेज डिफ्रेन्स भनेको चाहिँ 2π/λ हुने भयो, हो। त्यसै गरी अब मैले के गरेँ भने यदि पाथ डिफ्रेन्स चाहिँ एक्स लिएँ भने चाहिँ एक्स पाथ डिफ्रेन्सको लागि फेज डिफ्रेन्स भनेको कति हुने भयो, 5 2π/λ × x हुने भयो, 2π/λ × x हुने भयो। सो 5 के आयो त, ठ्याक्कै यही हामीले भर्खर जुन निकाल्यो त्यही नै 5 के हुने भयो, 2π/λ × x हुने भयो यो ठाउँमा चाहिँ। र अर्को कुरा चाहिँ 2π/λ भनेको चाहिँ वेभ नम्बर हो। अब यसलाई हामीले सर्कलबाट हेरौँ, सर्कलबाट हेर्दाखेरि के भयो भन्दाखेरि यो होल सर्कलको एङ्गल भने कति हुन्छ, 2π हुन्छ। अब 2π यसरी मानौ कि यसरी वेभहरू छ भने एउटा साइकल भनेको, एउटा कम्प्लिट साइकल भनेको के हो त, एउटा वेभ लेन्थ हो कि न। यसमा हेऱ्यो भने चाहिँ के देखिन्छ, यो भनेको एउटा वेभ लेन्थ भयो, हो, अर्को यो दुईवटा भयो, यो तिनवटा भयो, भनेको यसमा 2π एङ्गलमा, होल 2π एङ्गलमा
कतिवटा ल्याम्डा छ, कतिवटा वेभ छ, कतिवटा ल्याम्डा छ भन्नु नै के हो त, कतिवटा वेभ छ, कतिवटा वेभ नम्बर छ भनौँ, अथवा कतिवटा वेभ नम्बर छ भनेर फाइन्डिङ गर्नको लागि के गर्नु पर्यो त, टू पाई बाई ल्याम्डा गर्नु पर्यो। टू पाई बाई ल्याम्डा भनेको वेभ नम्बर रहेछ, त्यसलाई हामीले केले डिनोट गर्छौँ, केले डिनोट गर्छौँ। सो फाइ इक्वल्स टू के पनि हुँदो रहेछ त, फाइ इक्वल्स टू के एक्स पनि हुँदो रहेछ, एक्स भनेको पाथ डिफरेन्स हो, सो फाइ इक्वल्स टू के एक्स पनि हुँदो रहेछ। वेयर के इज के हुने हो त, के इक्वल्स टू टू पाई बाई ल्याम्डा इक्वल्स टू के हुने भयो, वेभ नम्बर हुने भयो। सो अब हामीले के गर्यौँ, वेन वेभ इज ट्राभलिङ एलोङ पोजिटिभ एक्स डिरेक्सन, मैले कार्टेसियन कोअर्डिनेटबाट हेरे भनेको थिएँ तिमीहरूलाई, पोजिटिभमा लिइरहेको छौ भने चाहिँ यो जुन यो एक्स यसमा आएको छ, एक्स भनेको पाथ डिफरेन्स हो, पोजिटिभतिर गइरहेको छ भने हामीले के गर्छौँ, पोजिटिभ एक्स लिन्छौँ, नेगेटिभतिर गइरहेको छ भने सरी लेफ्टतिर गइरहेको छ भने के हुने भयो त, अथवा नेगेटिभ एक्स डिरेक्सनमा गइरहेको छ भने एक्स चाहिँ नेगेटिभ आउने भयो, राइटतिर यो कार्टेसियन कोअर्डिनेट सिस्टमबाटै आउने भयो। जस्तो यो डिरेक्सनमा गयो भने पोजिटिभ आउने भयो, अपवार्ड, अब एम्प्लिट्युडको केसमा हेर्ने भने अपवार्ड जाने भने जुनसुकै केसमा पनि यस्तै हुन्छ, अपवार्ड गयो भने पोजिटिभ आउने भयो, लेफ्टतिर गयो भने चाहिँ नेगेटिभ, डाउनतिर गयो भने पनि नेगेटिभ। सो पोजिटिभ एक्स डिरेक्सन भनेको पनि राइटतिर, राइटतिर जाँदाखेरि एक्स हाम्रो के आउने भयो त, पोजिटिभै आउने भयो। सो अब हामीले यसलाई के गर्यो त, पोजिटिभ एक्स हुने भयो भने अब हामीले खालि फाइको भ्यालु राखिदिन्छौँ, फाइको भ्यालु राख्दाखेरि के आउने भयो त, वाई एक्स टी, वाई भनेको फङ्सन अफ एक्स, टाइम अनुसार चेन्ज भइरहेको छ, एक्स र टीको फङ्सन हो भन्ने कुरा हो। सो ए साइन ओमेगा टी माइनस फाइभको ठाउँमा हामीले के गर्यौँ, के एक्स राख्यौँ, यही इक्वेसनमा हेर त, यही इक्वेसनमा हामीले यो फाइभको भ्यालु लगेर राखिदिएको छौँ, अरू केही पनि गरेको छैन हो, यहाँनिर राख्दाखेरि यो आउने भयो। अब के भनेको के हो त, हामीलाई के भनेको अलरेडी थाहा छ, अब के भनेको चाहिँ टु पाई बाई ल्याम्डा हो। सो अब यहाँनिर हेरौँ, के भनेको चाहिँ टु पाई बाई ल्याम्डा हो, यहाँनिर टु पाई बाई ल्याम्डा राख्यौँ हो। अब अर्को चाहिँ ओमेगा भनेको चाहिँ टु पाई एफ हो, ओमेगा भनेको टु पाई एफ हो, खालि यहाँनिर हामीले भ्यालु मात्रै राखेका छौँ हो कि होइन। अर्को चाहिँ के हुने भयो भन्दाखेरि एफ भनेको चाहिँ भिकल्स टु एफ ल्याम्डा, एकदम फेमिलियर छौँ हामी, भिकल्स टु एफ ल्याम्डा, एफ भनेको के हुने भयो त, भि बाई ल्याम्डा हुने भयो। सो यो एफको भ्यालु लगेर फेरि यहाँ एफ भि बाई ल्याम्डा गर्छौँ, यहाँनिर सिम्पली भ्यालु राखेका छौँ हो कि होइन। अब यो गरिसकेपछि यो दुईवटामा कमन के आइरहेको छ त, दुईवटामा कमन आउने भनेको टु पाई बाई ल्याम्डा कमन आइरहेको छ, हेर त टु पाई बाई ल्याम्डा कमन आइरहेको छ। सो ए साइन टु पाई बाई ल्याम्डा भिटी माइनस एक्स। सो यो चाहिँ हामीले के गर्यो भन्दाखेरि वेन वेभ इज ट्राभलिङ एलोङ पोजिटिभ एक्स डिरेक्सन। अब यही केसमा वेभ चाहिँ तिम्रो नेगेटिभ एक्स डिरेक्सनमा हुन्थ्यो भने के हुन्थ्यो त, नेगेटिभ एक्स डिरेक्सनमा हुन्थ्यो भने ओमेगा टी माइनस यहाँनिर ओमेगा टी साइन त हो, ए साइन ओमेगा टी माइनस के, अनि तिम्रो के हुने भयो, यहाँनिर माइनस आउने भयो, यहाँनिर माइनस आउने भयो, माइनस आउँदा बित्तिकै के हुने भयो त, यो माइनस माइनस प्लस हुने भयो, यहाँनिर प्लस हुने भयो, यो प्लस हुने भयो। सो रिजल्ट त के हुँदो रहेछ त, यो इक्वेसन र यो इक्वेसन चाहिँ सेम नै आउँदो रहेछ, भनेको पोजिटिभ र नेगेटिभको लागि सेम नै आउँदो रहेछ, खालि यहाँनिर के हुँदो रहेछ, साइन मात्रै डिफ्रेन्स हुँदो रहेछ। त्यसलाई पनि हेरौँ, अब यो हामी अलिकति डाइरेक्टली गर्छौँ यतापट्टि हेर्दाखेरि चाहिँ। सो वेभ इज, यहाँनिर तिमीले ख्याल गर्यो भने के छ, ख्याल गर्दाखेरि के देखिन्छ भने यो चाहिँ तिम्रो पोजिटिभ एक्स डिरेक्सनमा छ, पोजिटिभ एक्स डिरेक्सनमा छ, यहाँ पोजिटिभ साइन राख्नु परेन हो कि होइन। अब त्यसै गरी अर्को उतापट्टिको तिमीले यो हेऱ्यो भने चाहिँ यसमा एक्स चाहिँ नेगेटिभ आइरहेको छ, किनकि यो डिरेक्सनमा छ, यहाँ हेर्दाखेरि डिरेक्सन चेन्ज भएको छ, यो डिरेक्सनमा बनिरहेको छ। अब यसलाई हामीले हेरौँ, वेन वेभ इज, इफ वेभ इज ट्राभलिङ एलोङ के भयो, नेगेटिभ एक्स डिरेक्सन, अघि भने के भयो, वाई माइनस एक्स टी इक्वल्स टू ए साइन ओमेगा टी माइनस के हुने भयो, के माइनस एक्स, सिम्पली त्यो हुने भयो, र यसमा हामीले प्लस भयो, र अब यो अघिको जसरी हामीले इन्डिभिजुअली गर्न जरुरी भएन, हामीलाई थाहा छ, सो डाइरेक्टली हामीले के आउने भयो त, अघि जस्तै आउनु भयो। सो इन फाइनल के आउने भयो त, अथवा कन्क्लुजनमा के आउनु भयो त, वाई भनेको यहाँनिर एक्स प्लस माइनस भिटी प्लस माइनस यहाँनिर एक्स आउने भयो, अथवा वाई इक्वल्स टू ए साइन टू पाई बाई ल्याम्डा भिटी प्लस माइनस एक्स आउने भयो। क्लियर छ यहाँसम्म, पोजिटिभ एक्स डिरेक्सनमा नेगेटिभ साइन आउँछ, नेगेटिभ एक्स डिरेक्सनमा पोजिटिभ साइन आउँछ, यो बिचमा चाहिँ। अब पार्टिकल भेलोसिटी इन वेभ मोसन,
अब यसमा क्वेसन हेरौँ कसरी सोध्छ भन्ने कुरा हो. सो द्याट फर अ प्रोग्रेसिभ कर्भ पार्टिकल भेलोसिटी इज द प्रोडक्ट अफ वेभ भेलोसिटी एन्ड स्लोप अफ डिस्प्लेसमेन्ट कर्भ. सो यसमा दुईवटा कुरा हुने भयो. एउटा चाहिँ तिम्रो मैले भनिरहेको कुरा हो, यसमा एउटा कुरा चाहिँ के छ भन्दाखेरि पार्टिकलको भेलोसिटी छ, पार्टिकलको भेलोसिटी छ, अर्को चाहिँ वेभको भेलोसिटी छ. वेभको डिरेक्सन भनेको चाहिँ कतातिर भयो, यो डिरेक्सन. वेभको भेलोसिटी चाहिँ यो डिरेक्सनमा भयो. पार्टिकलको डिस्प्लेसमेन्टलाई हेर्ने हो भने, पार्टिकलको डिस्प्लेसमेन्टलाई हेर्ने हो भने ब्याक एन्ड फोर्थ छ. सो पार्टिकल पनि यहाँ भाइब्रेट भइरहेको छ. सो पार्टिकलको पनि भेलोसिटी हुने भयो, वेभको पनि भेलोसिटी हुने भयो. अब हामीले यो इक्वेसन जुन लेखेका थियौँ, वाई इक्वल्स टु ए साइन ओमेगा टी माइनस केएक्स, अब यो साइन, यो इक्वेसन हामीले जुन लेखेका थियौँ डिराइभ गऱ्यौँ, यो भनेको चाहिँ के थियो त, वेन वेभ इज ट्राभलिङ एलोङ के हो त, पोजिटिभ एक्स डिरेक्सनमा हो. पोजिटिभ एक्स डिरेक्सनमा ट्राभल गर्दाखेरि हामीले यो चाहिँ रिजल्ट निकालेको थियौँ. वेभ ट्राभल गर्दा भनेको छ है, वेभ चाहिँ पोजिटिभ एक्स डिरेक्सनमा, तिम्रो पार्टिकलको डिस्प्लेसमेन्ट भाइब्रेसन चाहिँ के छ त, ब्याक एन्ड फोर्थ, अप एन्ड डाउन भइरहेको छ. सो वाइले डिनोट गर्ने भनेको चाहिँ तिम्रो पार्टिकलको डिस्प्लेसमेन्ट हो, र यहाँनिर भेलोसिटी आउँछ जुन ओमेगा भनेको छ. ओमेगा भनेको चाहिँ टु पाई एफ हो, टु पाई एफ हो. एफ भनेको चाहिँ के हो त, भी बाई ल्याम्डा हो. सो यो भी भनेको चाहिँ तिम्रो के हो, पार्टिकलको भेलोसिटी होइन, यो भी भनेको चाहिँ वेभको भेलोसिटी हो. अब पार्टिकलको भेलोसिटी निकाल्न, पार्टिकलको डिस्प्लेसमेन्ट वाई छ भने पार्टिकलको भेलोसिटी निकाल्नलाई हामीलाई गाह्रो भएन, किनकि डिवाई बाई डिटी भनेकै के हो त, पार्टिकलको भेलोसिटी हो. सो वाईलाई हामीले विथ रेस्पेक्ट टु टी डेरिभेटिभ गऱ्यौँ भने पार्टिकलको भेलोसिटी आउने भयो. त्यसै गरी अर्को हामीलाई के भनेको छ, पार्टिकल भेलोसिटी डिवाई बाई डिटी गर्दा आउने भयो. अर्को इज द प्रोडक्ट अफ वेभ भेलोसिटी भनेको छ, होइन, वेभ भेलोसिटी भनेको छ. सो भी आउनु पर्यो. डिवाई बाई डिटी भनेको पार्टिकल भेलोसिटी, भी भनेको वेभ भेलोसिटी. अर्को स्लोप अफ डिस्प्लेसमेन्ट कर्भ भनेको छ. तिमीले मैले यहाँनिर बनाएँ भने स्लोप निकाल्दाखेरि हामीले के गरेका थियौँ, यो वाई एक्सिस भयो, यो एक्स भयो. अब हामीले स्मल रिजन लिइरहेको छौँ भने के हुने भयो त, डिवाई बाई डिएक्स भनेकै के हो त, स्मल पोर्सनलाई लिइरहेको छौँ भने डिवाई बाई डिएक्स भनेकै के थियो त, स्लोप थियो. सो अर्को के गर्नु पर्यो, अर्को निकाल्नु पर्ने भनेको डिवाई बाई डिएक्स निकाल्नु पर्यो. डिवाई बाई डिटी निकाल्नु पर्यो, डिवाई बाई डिएक्स निकाल्नु पर्यो. अब क्वेसन अनुसारै जाउँ फेरि पनि. पार्टिकल भेलोसिटी इज द प्रोडक्ट अफ, पार्टिकल भेलोसिटी भनेको मैले अघि भने, पार्टिकल भेलोसिटी भनेको डिवाई बाई डिटी भयो. पहिला क्वेसनले के सोधेको छ ठ्याक्कै इक्वेसनमा निकालौँ. डिवाई बाई डिटी इक्वल्स टु के हुने भयो त, प्रोडक्ट अफ वेभ भेलोसिटी, वेभ भेलोसिटी भनेको भी हो, र इन्टु के हुने भयो त, स्लोप अफ डिस्प्लेसमेन्ट कर्भ, डिवाई बाई डिएक्स. यो रिजल्ट निकाल्नु पर्यो हामीले. खासमा आउन चाहिँ यहाँनिर नेगेटिभ साइन पनि आउँछ हामीले गर्दै जाँदाखेरि, यो रिजल्ट हामीले निकाल्छौँ अब. हो, अब यसको लागि हामी जाउँ फेरि. अब इन मोसन, वेभ मोसन हो, वाई एक्स टी इक्वल्स टु ए साइन ओमेगा टी माइनस के एक्स इज डिस्प्लेसमेन्ट अफ पार्टिकल वेन वेभ इज प्रोपागेटिङ एलोङ पोजिटिभ एक्स डिरेक्सन. यो क्लियर छ. सो पार्टिकल भेलोसिटी भनेको के हुने भयो त, पार्टिकल भेलोसिटी निकाल्नु पर्ने. मैले अघि भने नि डिवाई बाई डिटी चाहिन्छ हामीलाई, डिवाई बाई डिएक्स चाहिन्छ. सो पार्टिकल भेलोसिटी भनेको के हो, डिवाई बाई डिटी हो. भनेको यसैलाई हामीले के गर्यौँ त, यसको डेरिभेटिभ गर्यौँ. यो भनेको कसरी आउने भयो त, डिवाई बाई डिटी भनेको डिवाई बाई डिटी भनेको डी ए साइन ओमेगा टी माइनस केएक्स बाई के हुने भयो त, डिटी. हामीले डिटी निकाल्दैछौँ. अब यो भनेको ए बाहिर आयो, डी साइन ओमेगा टी माइनस केएक्स. हामीले के गर्यो, फेरि यसले डिभाइड गर्यो, डी ओमेगा टी माइनस केएक्स गर्यो. अब यसले डिभाइड गर्यो भने के हुने भयो त, मल्टिप्लाई पनि गर्नु पर्यो. सो इन्टु डी ओमेगा टी माइनस केएक्स डिभाइड बाई डिटी. अब दुईवटा इक्वेसनलाई हेऱ्यो भने, यसलाई र यसलाई हेऱ्यो भने, यो र यसलाई तिमीले कम्पेयर गर्यो भने सेम थिङ होइन र. अब यसबाट के आउने भयो त, यो ए ए नै हुने भयो हो. अब डी साइन ओमेगा टी माइनस केएक्स बाई डी ओमेगा टी माइनस केएक्स, यो भनेको डी साइन थिटा बाई डी थिटा जस्तो भयो. त्यो भनेको के हुन्छ, कस थिटा हुन्छ.
भनेपछि हाम्रो के आउनुभयो कस ओमेगा टी माइनस केएक्स हुने भयो. सो अब यसमा अर्को यतापट्टि हेरौँ, डी ओमेगा टी बाई डिटी भनेको के हुने भयो त ओमेगा बाहिर आउने भयो, डिटी बाई डिटी भनेको वान हुने भयो, सो ओमेगा हुने भयो. र डिकेएक्स बाई डिटी भनेको यो टर्म्सले चाहिँ के हुने भयो, जिरो हुने भयो, यो टर्म्स जिरो हुने भयो, माइनसमा छ सो फरक पर्ने भएन. सो फाइनल्ली हाम्रो रिजल्ट के आउनु भयो त ए कस ओमेगा टी माइनस केएक्स ओमेगा, यो भनेकै यो हो, सेम थिङ डाइरेक्टली गरेछ हो. अब हामीले पार्टिकल भेलोसिटी निकाल्यौँ, इक्वेसन वानमा पार्टिकल भेलोसिटी निकाल्यौँ. अब हामी के गर्छौँ, सिमिलरली इक्वेसन टूको लागि चाहिँ डिवाई बाई डिएक्स गर्छौँ, त्यसलाई पनि गरेर हेरौँ. डिवाई बाई डिएक्स गर्दाखेरि के हुनुभयो त डिवाई बाई डिएक्स हेरौँ है, फेरि पनि इक्वल्स टू मैले यसलाई गर्ने हो डाइरेक्टली गरेँ ए डी साइन ओमेगा टी माइनस केएक्स, डी साइन ओमेगा टी माइनस केएक्स हामीले विथ रेस्पेक्ट टु एक्स गरिरहेको छौँ. सो यसलाई हामीले पहिला तल लेखौँ डी ओमेगा टी माइनस केएक्स, यसले डिभाइड गरेका छौँ भने मल्टिप्लाई पनि गर्नु पऱ्यो, डी ओमेगा टी माइनस केएक्स डिएक्स हुने भयो. अब यो यहाँनिर ए ए नै आउने भयो हो. अब यो भनेको के हुने भयो, डी साइन थीटा बाई डी थीटा जस्तै भयो, अघिको जस्तै भयो. यो भनेको के हुने भयो त कस ओमेगा टी कस थीटा हुने भयो, भनेको कस ओमेगा टी माइनस केएक्स, कस ओमेगा टी माइनस केएक्स हुने भयो, क्लियर छ. अब डी ओमेगा टी बाई डिएक्स माइनस केएक्स डिकेएक्स बाई डिएक्स हुने भयो. सो यो चाहिँ के हुने भयो त विथ रेस्पेक्ट टु एक्स गरिरहेको छौँ भने यो टर्मसँग आउने भनेको जिरो आउने भयो, त्यसलाई लेख्न जरुरी भएन. अब योसँग गर्दाखेरि यहाँ माइनस छ, सो माइनस साइन पनि आउने भयो, के बाहिर आउने भयो, डिएक्स बाई डिएक्स भनेको चाहिँ के हुने भयो त वान हुने भयो. सो यहाँनिर यस्तो आउने भयो, र यो भनेको माइनस एके कस ओमेगा टी माइनस केएक्स आउने भयो, यो क्लियरै छ. अब यसपछि हामी के गर्छौँ भने यो इक्वेसन टू भनेको चाहिँ स्लोप अफ डिस्प्लेसमेन्ट कर्भ भनेको छ, डिवाई बाई डिएक्स भनेको चाहिँ स्लोप हो, र यहीँ फेरि पनि लेख्यो इक्वेसन टू इज स्लोप अफ डिस्प्लेसमेन्ट कर्भ भनेको छ. माथि इक्वेसन वान भनेको चाहिँ के हुने भयो, पार्टिकल भेलोसिटी हुने भयो. सो अब हामीले डिभाइडिङ वान बाई टू गऱ्यौँ, इक्वेसन वानलाई इक्वेसन टूले चाहिँ डिभाइड गर्यो, डिभाइड गर्दाखेरि के हुने भयो त यो दुइटा टर्म्सलाई हामीले छुट्याउँदैनौँ किनकि हामीलाई सँगै चाहिएको छ. रिजल्ट हाम्रो के छ हेर है, पार्टिकल भेलोसिटी डिवाई बाई डिटी इक्वल्स टू के हुनुपर्ने छ त, डिवाई बाई डिटी इक्वल्स टू यहाँ नेगेटिभ भनेको छैन क्वेसनमा तर नेगेटिभ आउँछ, भी इन्टु डिवाई बाई डिएक्स आउँछ. सो हामीले यो दुइटा टर्म्सलाई छुट्याउँदैनौँ, डिवाई बाई डिटी सँगै आउनु पऱ्यो, डिवाई बाई डिएक्स पनि सँगै आउनु पऱ्यो हो. अब यहाँनिर हेर्दाखेरि डिभाइड गर्यो खालि यसलाई यही नै गरे हो, यहाँ डिभाइड गरे जस्तै यसरी नै गरे हो. सो यसमा यो र यो काटियो, यो टर्म्स पनि काटियो हो, बाँकी रह्यो कि माइनस ओमेगा बाई के बाँकी रहने भयो, माइनस ओमेगा बाई के बाँकी रहने भयो. ओमेगा भनेको के हो, ओमेगा भनेको टू पाई एफ हो, हामीलाई थाहा छ. के भनेको वेभ नम्बर हो, अघि भर्खरै गरेका थियौँ हामीले, के भनेको टू पाई बाई ल्याम्डा हुन्छ, र टू पाई र टू पाई काटियो. सो फाइनल्ली के रहने भयो त माइनस एफ ल्याम्डा रहने भयो, इक्वल्स टू माइनस एफ ल्याम्डा रहने भयो, इक्वल्स टू के हुने भयो त माइनस भी, एफ ल्याम्डा भनेको भी हो. सो अब यसलाई हामीले क्रस मल्टिप्लाई गर्दाखेरि के हुने भयो त डिवाई बाई डिटी बाई डिवाई बाई डिएक्स इक्वल्स टू माइनस भीलाई हामीले क्रस मल्टिप्लाई गर्दाखेरि डिवाई बाई डिटी इक्वल्स टू माइनस भी डिवाई बाई डिएक्स आउने भयो. हामीले निकाल्न खोजेको रिजल्ट नै यही हो. दिस इक्वेसन सोज द रिलेसन बिट्विन पार्टिकल भेलोसिटी एन्ड वेभ भेलोसिटी. यसमा पार्टिकल मैले अघि पनि भनिसकेँ, पार्टिकल भेलोसिटी भनेको डिवाई बाई डिटी, वेभ भेलोसिटी भनेको भी, यसले वेभ भेलोसिटी र पार्टिकल भेलोसिटीको रिलेसनसिपलाई देखायो. अथवा के भयो त दस पार्टिकल भेलोसिटी इक्वल्स टू नेगेटिभ अफ वेभ भेलोसिटी इन्टु स्लोप अफ डिस्प्लेसमेन्ट कर्भ, यति हो यसको चाहिँ. जस्तो अब पार्टिकल एक्सलरेसन इन वेभ मोसन भनेको छ होइन, त्यही इक्वेसन दिएको छौँ, वाई इक्वल्स टू ए साइन ओमेगा टी माइनस केएक्स लिएको छौँ. अब एक्सलरेसन भनेको चाहिँ तिम्रो के हो त, पार्टिकल एक्सलरेसन भनेको के हो त डिभी बाई डिटी हो कि, डिभी बाई डिटी हो, हामीलाई थाहा छ ए भनेको डिभी बाई डिटी हो, र यो भनेकै तिम्रो के हो भन्दाखेरि डिबाई डिटी, डिबाई डिटी डिवाई बाई डिटी हो, डिवाई बाई डिटी हो. त्यसै गरी हामीले डिवाई बाई डिटी हो. सो
हामीले डीवाई बाई डिटी त निकालिसकेका छौँ नि त, डीवाई बाई डिटी हामीले निकालिसकेका छौँ। हेर त अघि हामीले ए ओमेगा कस ओमेगा टी माइनस केएक्स अघि निकालेको, हामीले पार्टिकल भेलोसिटी निकालिसकेका छौँ। डीवाई बाई डिटी भनेको पार्टिकल भेलोसिटी। अब हामी होइन म डबल डेरिभेटिभ गर्छु भने पनि फरक परेन, तर किन डबल गर्नु पर्यो, अगाडि आइसकेको छ होइन। सो पार्टिकल भेलोसिटी आइसक्यो। सो पार्टिकल एक्सप्रेसन भनेको के हो त, डी स्क्वायर बाई डिटी स्क्वायर। अब यसैलाई खोलेर हेरौँ, अब यसैलाई फेरि हामीले डेरिभेटिभ गर्नु पऱ्यो। यसैलाई हामीले डेरिभेटिभ गर्दाखेरि के हुन्छ त, ए ओमेगा डी कस ओमेगा टी माइनस केएक्स छ, हो कि न, यसको गर्नु पऱ्यो बाई डिटी भयो। मैले यसलाई चाहिँ अघि जस्तो फुल स्टेप खोलाएर चाहिँ गर्दैन, हो फुल स्टेप मैले खोलाएर गर्दैन। यो ए ओमेगा नै आयो, हो कि न। अघि हामीले यहाँनिर कसको ठाउँमा साइन हुँदाखेरि चाहिँ ओमेगा एक्स्ट्रा आइरहेको थियो, ओमेगा एक्स्ट्रा आइरहेको थियो। अब कस चाहिँ केमा चेन्ज हुने भयो, साइनमा चेन्ज हुने भयो, साइनमा चेन्ज हुने भयो। साइनमा कस साइनमा चेन्ज हुँदाखेरि के हुन्छ, यहाँ नेगेटिभ साइन आउँछ। सो साइन ओमेगा टी माइनस केएक्स हुने भयो। सो फाइनल्ली के आयो त, केएक्स आउने भयो। सो फाइनल्ली डी स्क्वायर बाई डिटी स्क्वायर भनेको ए ओमेगा स्क्वायर साइन ओमेगा टी माइनस केएक्स आउने भयो, अगाडि नेगेटिभ साइन पनि आउने भयो। र अर्को कुरा चाहिँ, हामीले पार्टिकल डिस्प्लेसमेन्टको इक्वेसन के लिएको थियौँ, वाई इक्वल्स टू ए साइन ओमेगा टी माइनस केएक्स लिएको थियौँ। अघि हामीले गर्दाखेरि यहाँनिर कसको पार्टिकल डिस्प्लेसमेन्ट साइनको टर्म्समा लिएको थियौँ, यहाँ कस आएको थियो र हामीले केही पनि गरेनौँ, यत्तिकै छोड्यौँ, हो कि न। अब चाहिँ हामीले के छ त, वाईको साइनकै टर्म्समा आइदियो, साइनकै टर्म्समा आइदियो भने त ए साइन ओमेगा टी माइनस केएक्स भनेको त वाई हो। सो हामीले यहाँनिर के गरिदियो त, वाई गरिदियो, माइनस ओमेगा स्क्वायर वाई भयो, क्लियर छ। पार्टिकल आयो। र अर्को चाहिँ हामीले फेरि डिवाई बाई डिएक्स पनि निकालिसकेका थियौँ। डिवाई बाई डिएक्स हामीले के निकालेका थियौँ त, यो निकालेका थियौँ, डिवाई बाई डिएक्स यो निकालेका थियौँ। अब डी स्क्वायर वाई बाई डिएक्स स्क्वायर निकाल्नु पऱ्यो, हो। अब डी स्क्वायर वाई बाई डिएक्स स्क्वायर गर्नुको लागि चाहिँ के गर्नु पऱ्यो त, अहिलेको जस्तै गर्ने हो, कस चाहिँ तिम्रो साइनमा चेन्ज हुने भयो, हो, एउटा के चाहिँ के हुने भयो, बाहिर आउने भयो, विथ के आउने भयो त, नेगेटिभ आउने भयो। हेर है, विथ नेगेटिभ बाहिर आउने भयो, यहाँको नेगेटिभ एउटा बाहिर आउने भयो, अर्को चाहिँ कस चाहिँ तिम्रो साइनमा चेन्ज हुँदाखेरिको नेगेटिभ आउने भयो, दुइटा नेगेटिभ आउने भयो। र अलरेडी यहाँनिर नेगेटिभ पनि छ, बुझिरहेको छौ नि, एउटा नेगेटिभ चाहिँ माइनस केएक्सको माइनस आउने भयो, हो, एउटा चाहिँ कस चाहिँ तिम्रो साइनमा चेन्ज हुँदाखेरिको नेगेटिभ आउने भयो, र अर्को चाहिँ के छ, अलरेडी यहाँ नेगेटिभ साइन छ डिवाई बाई डिएक्स गर्दाखेरि। अगाडि पार्टिकल भेलोसिटीको एकचोटि हेर, त्यहाँनिर अलरेडी यहाँनिर नेगेटिभ थियो। सो तिनवटा नेगेटिभ आउने भयो, तिनवटा नेगेटिभ भनेको के हुनु भयो त, फाइनल्ली यहाँनिर नेगेटिभै बस्ने भयो। सो के हुनु भयो, ए के स्क्वायर साइन ओमेगा टी माइनस केएक्स आयो। सो ए साइन ओमेगा टी माइनस केएक्स भनेको वाई हो, सो माइनस के स्क्वायर वाई हुने भयो। अब यसमा पनि हामीले के गर्छौँ, डिभाइडै गर्छौँ, डी स्क्वायर वाई बाई डिएक्स स्क्वायर इज द कर्भेचर अफ डिस्प्लेसमेन्ट कर्व। अघि चाहिँ स्लोप थियो, अब चाहिँ कर्भेचर अफ डिस्प्लेसमेन्ट कर्व भयो। अब हामीले के गर्छौँ, डिभाइडिङ वान बाई टू, वानलाई हामीले टूले डिभाइड गर्छौँ, वानलाई टूले डिभाइड गर्दाखेरि के हुनुभयो त, यहाँनिर हेर, यसलाई हामीले डिभाइड गर्दाखेरि के हुने भयो, माथिकै लिए पनि फरक त पर्दैन, यसलाई हामीले केले गर्छौँ, यसलाई डिभाइड गर्छौँ। सो डी स्क्वायर वाई बाई डिटी स्क्वायर, डी स्क्वायर वाई बाई डिएक्स स्क्वायर, माइनस ओमेगा स्क्वायर वाई बाई माइनस केवाई स्क्वायर, यो ठिकै छ, वाई र वाई काटियो, हो कि न। ओमेगा बाई के भनेको हामीले अघि के निकालेका थियौँ, ओमेगा बाई के भनेको भी निकालेका थियौँ, हेर है, ओमेगा भनेको टु पाई एफ हो, के भनेको टु पाई बाई ल्याम्डा हो, के भनेको टु पाई बाई ल्याम्डा हो। सो टु पाई डिभाइड बाई ल्याम्डा भयो, टु पाई र टु पाई काटियो, सो एफ ल्याम्डा भयो, एफ ल्याम्डा भनेकै भी हो, एफ ल्याम्डा भनेकै भी हो। सो यो त के छ, यहाँ स्क्वायरमा छ, सो यहाँनिर भी स्क्वायर आउने भयो। अघि चाहिँ नेगेटिभ अफ भी आएको थियो, अब चाहिँ पोजिटिभ अफ भी स्क्वायर आयो, किन भन्दाखेरि यहाँ पनि अघि माथि पोजिटिभ साइन थियो, हो, अहिले यहाँ माथि पनि नेगेटिभ साइन छ, तल पनि नेगेटिभ साइन छ, सो यो दुइटा नेगेटिभ नेगेटिभ के हुने भयो, पोजिटिभ बनाउने भयो। सो फाइनली भी स्क्वायर आयो। अब यसलाई हामीले क्रस मल्टिप्लाई गर्छौँ, क्रस मल्टिप्लाई गर्दाखेरि डी स्क्वायर वाई बाई डिटी स्क्वायर इक्वल्स टू भी स्क्वायर इन्टु डी स्क्वायर वाई बाई डिएक्स स्क्वायर। अब सो पार्टिकल एक्सिलरेसन भनेको के हो, डी स्क्वायर वाई बाई डिटी स्क्वायर भनेको पार्टिकल एक्सिलरेसन हो, सो भी भनेको वेभ भेलोसिटीको स्क्वायर इन्टु कर्भेचर अफ डिस्प्लेसमेन्ट कर्भको स्क्वायर। केही छ यसमा, यति नै हो, सक्यो, क्लियर छ।